युनिभर्सल टेलिभिजनमा युनिभर्सल टक सो कार्यक्रममा म उपस्थित भइसकेको छु जानुका पौडेल। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा नेतृत्व गर्नुहुने नेतृत्वहरूसँग बहस गर्ने गर्छौँ। आफ्नो मोर्चामा कसरी नेतृत्व गरिराख्नु भएको छ, सफल हुनको लागि बाधक पक्षको बारेमा हामी छलफल गर्ने गर्छौँ। आजको निम्ति हाम्रो अगाडि उपस्थित भइसक्नु भएको छ अतिथि कल्पना दमला, पूर्व मन्त्री र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी नेत्री कल्पना दमलालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ कल्पना दमला। धन्यवाद जानुकाजी। के छ हजुर, त लामो समय एउटा जनयुद्धको सशस्त्र सङ्घर्षको बिचबाट आउनुभयो, त्यो सङ्घर्ष चाहिँ के का लागि भएको थियो? अब म जति बेला बाल्यकाल व्यतीत गर्दै थिएँ त्यति बेला चाहिँ यो संवैधानिक राजतन्त्रात्मक व्यवस्था थियो र त्यति बेला हामीले त्यो व्यवस्थालाई फालेर जनताले जनताद्वारा निर्वाचित गर्ने राज्य व्यवस्था स्थापना गरेर नागरिकलाई घाँसपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्न सकिन्छ, राष्ट्रियता जनतन्त्र जनजीविका का निम्ति चाहिँ उत्पीडित वर्ग क्षेत्र समुदाय सबैलाई चाहिँ हामीले मुक्त गर्न सक्छौँ र सबैलाई चाहिँ अधिकार सम्पन्न बनाउन सक्छौँ। त्यो अधिकार नागरिकलाई सार्वौं सत्ता सम्पन्न नागरिक बनाउने, अधिकार सम्पन्न बनाउन सक्ने चाहिँ पार्टी भनेको तत्कालीन माओवादी पार्टी हो र यसले युद्धद्वारा राज्य व्यवस्थाको परिवर्तन गरेर चाहिँ राज्यलाई पनि स्वाधीन र स्वतन्त्र बनाउन सक्छ, नागरिकलाई पनि अधिकार सम्पन्न बनाउन सक्छ। यहाँ कुनै वर्गभेद हुँदैन, जातिभेद हुँदैन, लिङ्गभेद हुँदैन, धर्मभेद हुँदैन र सबै नागरिक समान हुन्छन् भन्ने जे बुझाइका आधारमा म चाहिँ जनयुद्धमा लागेँ र सम्भव पनि भयो। हामीले चाहिँ पुरानो राज्य व्यवस्थालाई विस्थापन गरेर नयाँ गणतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई स्थापना गऱ्यौँ, अहिले संस्थागत गर्ने चरणमा अगाडि बढिरहेका छौँ। अहिले तपाईँहरूकै पार्टीले सरकारको नेतृत्व गरिरहेछ, तपाईँहरू 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर आउनुभयो, अहिले त्यो बेलाको तपाईँहरूको आदर्श जुन थियो, जुन खालको मूल्य मान्यता थियो, जुन खालको स्कुलिङ थियो, जसरी समर्पण तपाईँहरूको कार्यकर्ताहरूले गर्ने गर्थे, सायद त्यही अवस्थाबाट तपाईँ पनि आउनुभयो होला भने, अहिले त्यो त्यति बेलाको आदर्श अनुसारको सरकारको नेतृत्व गरिरहँदा त्यो व्यवहार देख्नुहुन्छ? अब परिस्थिति फरक छ अहिले। हिजो हामीले सङ्गठन गर्दा चाहिँ अधिकारका कुरा सिकायौँ, ग्रामीण वर्ग सङ्घर्ष हुँदै पुरानो राज्य व्यवस्थाको अन्त्य गरेर हामी चाहिँ नयाँ गणतन्त्रात्मक व्यवस्थामा प्रवेश गऱ्यौँ र गणतन्त्रको अहिलेको लोकतान्त्रिक सबैभन्दा लोकतान्त्रिक पक्ष भनेको राजनीतिक दल र निर्वाचन हो र हामी अहिले निर्वाचन प्रक्रियाबाट अगाडि बढिराखेका छौँ र हामीले भने जस्तै हिजो युद्धमा भने जस्तै काम गर्नका निम्ति अहिले निर्वाचनको परिणाम निर्णायक हुने गर्दछ र हामीले आफ्नै नेतृत्वमा बहुमतको सरकार निर्माण गरेर चाहिँ हामीले हिजो जनयुद्धमा उठाएका मुद्दाहरू कार्यान्वयन गर्ने तागत हामीसँग रहेन र हामी कोलिसन गभर्मेन्टमा छौँ र यो कोलिसन गभर्मेन्टमा हुँदा हिजोकै मूल्य मान्यता र आदर्शका आधारमा राज्य व्यवस्था सञ्चालन भइराखेको छैन। यद्यपि हाम्रो पार्टीको चाहिँ अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसका बिचबाट यी चुनौती एकल सरकार चलाउन नपाउने कोलिसनको बिचबाट पनि पहल चाहिँ गरिराख्नु भएको छ सुशासन स्थापनाका निम्ति। तपाईँले अहिले देखिराख्नु भएको छ भ्रष्टाचार विरुद्धको अभियानलाई ज्यादै छेड्ने गरी चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू को नेतृत्वमा यो सरकार अगाडि बढिराखेका छ र हामीले यो संविधान प्रदत्त मौलिक हकलाई कार्यान्वयन गरेर चाहिँ अगाडि जानुपर्छ। हाम्रो संविधान नै चाहिँ समाजवाद उन्मुख संविधान भनेर हामीले लेखेका छौँ र हामी सार्वौं सत्ता सम्पन्न नागरिक
हामीले संविधानमै चाहिँ लेखेर अधिकारहरूलाई संस्थागत गर्ने प्रक्रियामा अगाडि बढिराखेका छौँ र हामीले लोकतन्त्रलाई सुदृढ गर्ने र राज्यलाई चाहिँ लोकतान्त्रिक बनाउने नागरिकहरूले लोकतन्त्रको उपभोग गर्ने भनेको त्यसको सुरुवात चाहिँ हामीले सुशासनै स्थापित गरेर हो सुशासनैको स्थापना गरेर हो र अहिले हामी हाम्रो सरकार हाम्रो पार्टी अध्यक्ष राज्यमा सुशासन कायम गर्दै चाहिँ हिजो हामीले चाहिँ युद्धमा उठाएका कुराहरूलाई सैद्धान्तिक हिसाबले संविधानमा संस्थागत गऱ्यौँ र व्यवहारिक हिसाबले कार्यान्वयन गरेर अगाडि जानुपर्छ त्यो कार्यभार हामीले पुरा गर्नुपर्छ त्यो दायित्व हामीले पुरा गर्नै पर्छ भनेर चाहिँ अहिले उच्च मनोबलका साथ अगाडि बढिराख्नु भएको छ त्यो कुरा यहाँलाई थाहा छ सामान्यतया हरेक राजनीति दलका कार्यकर्ताहरू नेताहरूले आफ्नो पार्टीले नराम्रै गरे नि राम्रो गरेको भनेर व्याख्या विश्लेषण गर्ने गर्छ एकछिनलाई तपाईँ पार्टी बिर्सिदिनुहोस् जनताका लागि देशको लागि पार्टी बिर्सिदिनुहोस् र एउटा स्वतन्त्र नागरिक भएर बुद्धिजीवी भएर हेर्दा अहिलेको सरकारले गरेको राम्रा काम के र नराम्रा काम के एकदम स्वतन्त्र ढङ्गले तपाईँ उभिन सक्नुहुन्छ सक्छु अब हामीले हामी म चाहिँ कम्युनिस्ट द्वन्द्ववादलाई चाहिँ मान्य हुनाले द्वन्द्ववादको मान्यतामा विश्वास राख्छु यसर्थ म सकार र नकार पक्ष दुइटै केलाउन सक्छु र त्यो मध्ये पनि पार्टीभित्र सकार र नकारको पक्षमा बहस गर्ने मध्येकै एउटा पात्र हुँ म मेरो पहिचान त्यही मैले पार्टीभित्र बनाएको छु यसर्थ हामीले वैचारिक हिसाबले चाहिँ जसरी देश र जनताको पक्षमा नागरिकको पक्षमा यहाँको भाषा संस्कृति पहिचान सबै पक्षमा वैचारिक हिसाबले नेतृत्व गऱ्यौँ र हाम्रो पार्टीले नै नेतृत्व गरेको छ र अहिलेको राज्य व्यवस्था नै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकै गाइडलाइनमा सञ्चालन भएको छ यो कुरा सत्य हो र अब यसलाई हामीले व्यवहारमा पुष्टि गर्ने सन्दर्भमा अहिले रोजगारीको पूर्ण रूपले रोजगारीको सिर्जना गर्न सकिराखेका छैन उत्पादनलाई बढाउन दिन सकिराखेका छैन आर्थिक चाहिँ अर्थतन्त्रको चाहिँ लाई हामीले जिडिपी चाहिँ अलि बलियो सुदृढ गर्न सकिराखेका छैन हुन त यो अन्तर्राष्ट्रिय कारण पनि हो हाम्रो मात्रै कारण छैन यो सकिराखेका छैन यसलाई सुदृढ गरेर सुशासन स्थापना गरेर रोजगारी सिर्जना गर्ने काममा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू लागिराख्नु भएको छ र भारत भ्रमणमा जाँदा पनि भारतसँग हामीसँग भएको जल जङ्गल जमिन नै हाम्रा चाहिँ उत्पादनका स्रोत हुन् र हाम्रा पुँजी हुन् यो कुरालाई चाहिँ विद्युत व्यापारका कुराहरू चलिराखेका छन् र छिटै चाइना भ्रमणमा जाँदै हुनुहुन्छ र चिन भ्रमणमा जाने सन्दर्भमा पनि अब हाम्रो विद्युत व्यापार अरू व्यापारिक सम्बन्ध उत्पादन सम्बन्धलाई चाहिँ केही चाहिँ समझदारी हुने कुराहरू चाहिँ प्रधानमन्त्रीज्यूले राखिराख्नु भएको छ र अब परिणाममै हेर्दाखेरि अहिले भ्रष्टाचारको एक एक चाहिँ काण्ड ललिता निवासबाट सुरु भएको काण्ड चाहिँ अगाडि बढिराखेका छ यो नक्कली भुटानी शरणार्थी ललिता निवास हुँदै अब हामीले ठुल्ठुला काण्डहरू अझै ओम्ने काण्ड गिरीबन्धुको चाहिँ त्यो चाहिँ जग्गा काण्ड त्यसपछि गएर वाइट बडी ओम्ने जस्ता काण्डहरू लाई चाहिँ हामीले उजागर गर्नुपर्नेछ र दोषीलाई दण्ड दिने र देशप्रति इमान्दार र राम्रा काम गर्नेहरूलाई पुरस्कृत गर्ने चाहिँ सुरुवात हामीले गर्नुपर्छ प्रधानमन्त्रीज्यूले त्यो सुरु गर्नुभएको छ र यो देशमा ठुल्ठुला विकास र पूर्वाधारलाई हेर्नुहुन्छ भने माओवादी पार्टीकै नेतृत्वमा भएको हो तपाईँ बुढी गण्डकी चाहिँ राष्ट्रिय गौरवको परियोजना हाम्रो चाहिँ अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुँदा र डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा अगाडि बढेको कुरा हो पुष्पलाल लोकमार्ग पूर्व पश्चिमको चाहिँ हाइवे उहाँहरू हुँदै अगाडि बढेको हो लगानी बोर्ड बनाएर राष्ट्रिय गौरवको योजनाहरू ठुल्ठुला चाहिँ राष्ट्रिय गौरवका योजनाहरूलाई चाहिँ अगाडि बढाउने काठमाडौँका सडक आज हेर्नुहोस् विस्तार गर्ने क्रमले देशभरि लिएको छ देशमा ठुल्ठुला चाहिँ आधुनिक सहर निर्माण गर्ने परियोजनाहरू अगाडि बढेका छन् र धेरै विकास र पूर्वाधारका योजनाहरू अगाडि बढेका छन् र नागरिकलाई रोजगारी दिने र उत्पादनसँग उत्पादन बढाउने क्रममा चाहिँ हामी पनि चुक्यौँ
यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ र ओभरअलमा सिङ्गो राज्य चुकेको छ यो चुकेको ठाउँबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू अहिले लाग्नु भएको छ यो तपाईँहरूले यसो भन्दै गर्दा धेरै फाइलहरू खोलियो र खोल्ने क्रममा छ यो सिङ्गो नेपाली जनताले पनि गौरव गरेका छन् त यति हुँदाहुँदै नेपाली काङ्ग्रेस र एमाले 88 र 78 सिट भएकाहरूलाई र 32 सिटले नेतृत्व गरिरहँदा अब आफ्नो एउटा चाहिँ काम देखाउनको लागि अथवा ठुल्ठुला सङ्ख्यामा आएको राजनीतिक दलको नेतृत्वहरूलाई पछार्नको लागि बदला भावले यो गरिरहेछन् भन्ने पनि केही मान्छेको टिप्पणी छ नि के भन्न चाहनुहुन्छ यो कुरो सत्य होइन तपाईँले हेर्नुहोस् हामी जति जति बेला सरकारमा गएका छौँ हामी चाहिँ उत्पीडित वर्ग समुदाय र नागरिकप्रति प्रतिबद्ध भएर काम गरेका छौँ हामीले किसानहरूको ऋण मिना गरेका छौँ अहिले तपाईँ हामीले मिटर ब्याजीलाई कारवाही गर्ने ऐन निर्माण गरेका छौँ र हामीले विकास निर्माणका ठुला ठुला काम गरेका छौँ हामीले सहकारी अभियानहरूलाई अगाडि बढाउनका निम्ति गाउँ गाउँमा हामीले सहकारीहरूलाई चाहिँ हामीले अनुदान दियौँ र स्थानीय सत्तालाई मजबुत बनाएर नागरिकको समस्या चाहिँ स्थानीय सरकारले हल गरोस् भनेर सबैभन्दा धेरै हामी लाग्यौँ होइन आज उत्पीडित वर्ग क्षेत्र समुदायका मान्छेलाई चाहिँ राज्यको नीति निर्माणको तहमा आएर नेतृत्व गर्ने हैसियत त हामीले बनाएका हौँ नि यो हाम्रो एजेन्डा होइन हामी लागेका होइनौँ यो यो स्थापना गर्नका निम्ति हजारौँको बलिदान भएको छैन हामीले यो गरेकै छौँ हामी बलिदानको जगबाट हामी त्याग र समर्पणको चाहिँ ठाउँबाट उठेका हुनाले हामी वर्गप्रति राष्ट्रप्रति प्रतिबद्ध छौँ र हामी अन्याय सहन सक्दैनौँ अन्याय गर्न दिँदैनौँ र यदि अन्याय गर्ने मान्छे हाम्रै भित्र छ भने पनि तिनले छुट पाउने छैनन् उनीहरू कानुनको दायरामा कठघरामा उभिनु पर्छ भन्ने कुरामा नेपाल कम्युनिस्ट पार्टी माओवादी प्रतिबद्ध छ र प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू पार्टी अध्यक्षज्यू पनि प्रतिबद्ध हुनुहुन्छ त्यही ढङ्गले यो यो कदमको सुरुवात गर्नुभएको हो तपाईँलाई थाहा छ सायद तपाईँहरू पनि उपस्थित हुनुहुन्थ्यो होला अस्ति प्रधानमन्त्रीले प्रेस मिट गर्नुभयो सबै मिडियालाई बोलाउनु भयो मेरा पार्टीभित्र प्रश्न उठेका साथीहरूको छानबिन गर्नुहोस् मैले त निर्देशन दिइसकेको छु सिआइबीलाई गर्नुहोस् यसलाई हल्ला मात्रै नगर्नुहोस् म कुनै हालतमा गल्ती गर्ने मान्छेलाई बचाउँदिन भनेर त स्पष्ट निर्देशन दिनुभएको छ शङ्का किन गर्ने छानबिन गरे भयो अब यसो भन्दै गर्दा जस्तै कृष्णबहादुर मगरा डाक्टर बाबुराम भट्टराई माधव कुमार नेपाल आरजु देउवा लगायतका जो अहिले सरकार पक्षकै नेतृत्वहरूको पनि कुरा उठिरहेछ अब के त्यसो भए पार्टीले तपाईँको पार्टीले त्यो माथि छानबिन गर्नको लागि तयार हुन्छ किन नहुने त्यो त खुलम खुला भने अब सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन दिइसक्नु भएको छ एउटा चाहिँ कानुनी प्रोसेसमा हुन्छ सायद म माधव नेपालले हिजै चाहिँ बयान दिनु भइसके जस्तो लाग्छ उहाँले डाक्टर बाबुराम भट्टराईले म आफै उपस्थित भएर बयान दिन्छु भनेर खुलेआम भनिराख्नु भएको छ उहाँहरू प्रधानमन्त्री हुने बेलामा चाहिँ अब केही नीतिगत चाहिँ त्रुटि भएको छ भने हामी के कारणले भएको छ कहाँबाट सुरुवात भएर आयो भन्ने कुरामा हामी चाहिँ यो छानबिन प्रक्रियालाई सघाउन तयार छौँ हामी चाहिँ सपोर्ट गर्छौँ सरकारलाई भन्ने कुरा त पूर्व प्रधानमन्त्रीज्यूहरूले भनि नै सक्नु भएको छ यो त तयार नभएको कुरा होइन नि लागि नै राख्नु भएको छ महरालाई छानबिन गर्नुहोस् भनेर निर्देशनै दिइसक्नु भएको छ भनेपछि आशंका गर्नुपर्ने ठाउँ छैन त्यसो भए यस्तो प्रधानमन्त्रीले स्पष्ट रूपमा निर्बाध रूपमा मिडियाकै अब प्रेस मिटै गरेर त्यो भनिरहँदा चाहिँ अहिले के गृहमन्त्री डराएर हो यो गिरफ्तार नगर्नु भयो अथवा छानबिनको दायरामा नल्याउनु यो हुँदै होइन गृहमन्त्रीले पनि गर्ने होइन त्यहाँ त संयन्त्र छ संरचना छ प्रधानमन्त्रीले पनि गर्ने होइन होइन उहाँहरू पोजिसनमा भए हुनाले तपाईँहरू के चाहिँ तपाईँहरूले फेला पार्नुहुन्छ अनुसन्धानको क्रममा गर्नुहोस्
भने निर्देशन दिनुभएको छ डरायो भन्ने मिलेन नि. नाम त आउन सक्ला मान्छेलाई तपाईँ हाम्रो यस्तो संरचना छ कि एउटा पोजिसनमा भइसकेपछि भएको नभएको सबै सबै भन्ने पनि छ होला. कतै चाहिँ मान्छे जानी नजानी चुकेका पनि हुन सक्लान्. त्यो त एउटा चाहिँ सत्य तथ्यमा पुग्न त अनुसन्धानै गर्नु पर्यो नि. अनुसन्धान गर्नु भनिसकेपछि त त्यो त ढोका खुला अनुसन्धानको ढोका खुला छ नि. सिआइबी स्वतन्त्र छ, स्वतन्त्र छ. उनीहरूको कानुन नियमको दायराभित्र रहेर छानबिन गर्ने कुरामा स्वतन्त्र छ. प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूले स्पष्ट निर्देशन दिनुभएको छ, कहीँ रोकावट हुँदैन. यो हजुरले यति भन्दै गर्दा यसो देखिराखेको छ, हिजो माओवादी पार्टीको खिलाफमा बोलेर नथाक्नेहरू पनि अहिले पुरै चाहिँ यो विभिन्न काण्डको फाइल खोल्दै गर्दा होइन एउटा साहस गरेको रूपमा चाहिँ अब साँच्चै सुशासन हुन्छ क्यारे भन्ने एउटा आशाको तरङ्गहरू आउन थालेको छ. तर तपाईँहरूको पार्टीले चाहिँ यसलाई व्यवस्थित प्रचार गर्ने कुरा, यसलाई अलिकति जनमानसमा चाहिँ अझ बढी यसलाई स्पष्ट पार्ने उजागर गर्ने कुरामा चाहिँ नचाहेको हो कि नसकेको कि नगरेको? अब यस्तो छ जानुकाजी, हामी नचाहेको भन्ने त हुँदै होइन. पटक्कै हामीले गरेका सकारात्मक कामहरूलाई जनताको बीचमा सही ढङ्गले सम्प्रेषण गर्न नसक्दा, पुर्याउन नसक्दा नै हामी कता कता कमजोर देखिएको हो. हामी चाहन्छौँ, पुर्याउन चाहन्छौँ, तर हामीसँग व्यवस्था छन्. हामीले जसरी राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, जसरी राजनीतिक हकहरूलाई सुनिश्चित गऱ्यौँ, त्यसरी नै राज्यका अन्य अङ्गहरू लाई चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले आवाज बुलन्द गर्ने त्यस्ता संस्थाहरू, त्यस्ता मिडिया चाहिँहरू हामीले बनाउन सकेनौँ. र त्यस्ता संयन्त्र हामीले पार्टीभित्रै पनि त्यसलाई क्रियाशील गराउन सकिरहेका छैनौँ. यो कारणले काहीँ न काहीँ कमजोरी भएको छ. हामीले हेर्छौँ, हामीले हिजो युद्धको बेला भन्थ्यौँ, गोबल शैलीमा चाहिँ खराब कुरोलाई प्रचार गरेको गरै गरेर खराबै पुष्टि गर्न सकिन्छ, र राम्रा कामलाई प्रचार नगर्दाखेरि चाहिँ हराउँछ भन्ने थियो. अब अहिले जनताका बिचमा, जनताको सेवामा, जनताको समर्पणमा, देशको स्वतन्त्रतामा, देशको राष्ट्रको न्यायमा, स्वतन्त्रतामा एक मिनट समय खर्च नगरेका र एक थोपा पसिना नबगाएका गैर राजनीतिक चाहिँ प्रवृत्ति, व्यक्ति, संस्थाहरूले चाहिँ अहिलेको सूचना सञ्चारलाई गलत ढङ्गले ग्लोबल शैलीमा प्रयोग गर्दाखेरि हामीले गरेका सकारात्मक कामहरू चाहिँ त्यति प्रचारमा आउन नसकेको कुरा सत्य हो. हामीले त्यो ढङ्गले गर्न सकिरहेका छैनौँ. त्यसले गर्दाखेरि यसलाई हामीले गर्ने भनेको हाम्रो पार्टी पद्धति प्रणाली संरचना अन्तर्गत हो. हामीले पार्टी स्कुल सङ्गठन यो मार्फत गरिरहेका छौँ, र अहिलेको चाहिँ यो आधुनिक चाहिँ प्रविधि, यो शताब्दी त विज्ञान र प्रविधिको पनि शताब्दी हो. यसलाई सही ढङ्गले उपयोग गर्नेमा चाहिँ हामीले अलिकति आइडिया नभएकै, हामी अलिकति चुकेकै, हामीले अलिकति नसकेकै कुरा चाहिँ सत्य हो. अब अलिकति प्रसङ्ग बदलौँ. यो के छ, पूर्व माओवादीहरू फेरि एक ठाउँमा आउने कुनै सम्भावना छ, देख्नुहुन्छ त्यस्तो? कुनै पनि कुराको सम्भावना हुन्छ. वस्तुहरूको परिस्थितिको आकलन गरेर चाहिँ आउन सक्ने सम्भावना छैन भन्ने होइन, छ, हुनुपर्छ. र आउन सक्ने भन्दा आउनुपर्छ अझ. यदि हामीसँग विभिन्न समय, परिस्थिति, विभिन्न चाहिँ इस्युका कारण विकेन्द्रित भएका साथीहरू, विकेन्द्रीकरणका कारण पनि हाम्रो चाहिँ आन्दोलन कमजोर भएको, पार्टी होइन. यदि माओवादी पार्टीले जसरी जनयुद्ध गर्यो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्यो, र हामीले अहिले भएको हाम्रो संविधान संसारकै प्रगतिशील संविधान मध्येमा हाम्रो संविधान पर्छ, र संविधानको प्रस्तावनामा हामीले समाजवाद उन्मुख संविधान लेखेका छौँ, सार्वभौम सत्ता सम्पन्न नागरिक जनता भन्ने शब्द हामीले लेखेका छौँ, यो भनेको सानो उपलब्धि होइन. होइन, हामी यो प्राप्त गरेको उपलब्धिलाई चाहिँ प्रयोग गर्न छोडेर हामी चाहिँ कतै चाहिँ अल्मल लिएर कुरा मात्रै गरिराखेका छौँ.
अब हामीले संस्थागत गरेको कुरा हिजो जनयुद्ध हुँदै आजसम्म आउँदा संस्थागत गरेका कुराहरूलाई बलियो बनाउने हो भने माओवादी बाहिरबाट छुट्टिएका घटकहरूको एकता अनिवार्य छ र हाम्रो एकता हाम्रो मुद्दाले मात्रै समाजवादलाई चाहिँ समाजवादी व्यवस्थालाई र समाजवादी चाहिँ हामी अझै भन्छौँ क्रान्तिलाई अगाडि बढाउन हाम्रो एकता बाहेक सम्भव छैन। हामी जब समाजवादी घटकहरू एक ठाउँमा उभिन्छौँ तब मात्रै हामी समाजवादको यात्रा गर्न सक्छौँ र बाहिर सानो सानो टुकडीमा बसेर समाजवादको यात्रा टुङ्गिँदैन। र म यही तपाईँसँगको छलफलबाट आह्वान गर्न चाहन्छु, माओवादीबाट छुटिएका घटकहरू तपाईँहरू निशर्त पार्टीभित्र फर्किनुहोस्, एकताबद्ध हुनुहोस्, समाजवादी यात्रालाई सँगै अगाडि लैजाउँ, सँगै अगाडि बढौँ र आज पनि नेपालको चाहिँ मत चाहिँ वामपन्थी मतकै मेजोरिटी हो, बहुमतमा छ र यो बहुमतलाई हामीले अलपत्र नपारौँ र समाजवादी दिशामा अहिलेको संविधानलाई कार्यान्वयन गर्दै समाजवादी दिशामा अगाडि बढौँ भन्ने हाम्रो आह्वान छ। हामी पनि पार्टी भर्खरै सम्पन्न भएको केन्द्रीय समितिले चाहिँ माओवादी विशेष रूपान्तरण अभियान भनेर 3 महिनाको अभियान हामी सञ्चालन गर्दैछौँ। हिजो हामी कहाँनिर चुक्यौँ भन्ने कुराको पनि हामी समीक्षा गर्छौँ र आजको परिस्थितिलाई कसरी सामना गरेर अगाडि बढ्ने भन्ने कुराको पनि हामीले चाहिँ आकलन गरेका छौँ। एकता हुनुको विकल्प छैन, एकतामा आउनुहोस्, यो आग्रह गर्न चाहन्छु। यसो भन्दै गर्दा हजुरसँग अलिकति मैले जिज्ञासा राख्न चाहे, हिजो पनि पार्टीभित्र थुप्रै गुटहरू थिए, त्यही गुटहरू फुटमा विभाजनमा पुगे र आज पनि फेरि सबै पार्टीभित्र र विशेष गरी आज माओवादी पार्टीभित्र पनि गुट छ, त्यसो भइरहँदाखेरि फेरि पनि यो जुट भए पनि फेरि गुट अन्तत फुटमा परिणत हुन्छ भन्ने चिन्ता पनि छ, यो के छ स्थिति? ठिक छ, अब यो चाहिँ कस्तो कुरा हो भने जानुकाजी, अब यो पार्टी चाहिँ विपरीतहरूको एकत्व नै हो, एकमनावादी एकता भएर पार्टी अगाडि बढ्दैन। हिजो हाम्रा हिजोका दिनमा हाम्रा पनि बुझाइ के भएछन् भने एकमनावादी एकताको ढङ्गबाट अगाडि जाने फरक चाहिँ विचार प्रवृत्तिहरूलाई चाहिँ त्यही ढङ्गले फुल्न फल्न मौलाउन दिने, छलफल गर्ने र त्यहाँ भावनात्मक सकारात्मक चाहिँ बहसहरू सञ्चालन गर्ने चाहिँ त्यसको सही व्यवस्थापनमा पार्टी चुकेको हो। त्यो कारणले साथीहरूका भावनामा ठेस आए, के आए, के आए, के भयो, उहाँहरू विकेन्द्रित हुनुभयो र उहाँहरू विकेन्द्रित भएकोले पनि त समीक्षा गर्नुपर्छ, परिणाम निकाल्न सम्भव छ तपाईँहरू विकेन्द्रित भएर? सम्भव छैन। भनेपछि हामीले विपरीतहरूको एकत्वको सही ढङ्गले प्रयोग गरौँ र सही ढङ्गले बहस गरौँ। त्यो सही ढङ्गले बहस गर्न नसक्नु नै गुट उपगुटको अवशेष हो र अब हामीले यहाँ पार्टीभित्र अहिले समीक्षा गरिराखेका छौँ गुट उपगुटकैका निम्ति, कि विचार सङ्घर्ष लाइन मेरो यो लाइन हो भनेर गुट उपगुट हुनु पर्यो? छैन, विचारमा चाहिँ एकताबद्ध छ, एक ढिक्का छ। गुटकैका लागि आफ्नो स्वार्थ साँधेर केही चाहिँ यस आराम चाहिँ केही पद उपभोगका लागि गुट, यो खारेज गर्नुपर्छ, यो हुनु हुँदैन भन्ने कुरा हामीले पार्टीभित्र जबरजस्त उठाएका छौँ र जो प्रतिलक्षित गरेर गुट उपगुटका चर्चा र हल्ला गर्ने गर्छन् उहाँहरूले, उहाँ नेताहरूले पनि चाहिँ हामी गुटमा छैनौँ, हामी चाहिँ हाम्रो अध्यक्ष कमरेड प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यू को नेतृत्वमा एकताबद्ध छौँ, एक ढिक्का छौँ र हामी चाहिँ तरङ्गित हुँदैनौँ। तलका साथीहरूले पनि हामीलाई यो यसको यो त्यसको यो यसको भन्ने ढङ्गका तरङ्गित हुने कुराहरू नल्याउनुहोस् भन्ने सङ्कल्प यो बैठकमा गर्नुभएको छ। ठिक छ, अब यो विषयलाई अझ छलफलमा लानुपर्दा, तपाईँहरूको भर्खरै मात्रै केन्द्रीय समिति बैठक, लामै बैठक बसेर एकमतले धेरै कुराहरू पारित गर्नुभयो होला, त्यसमा जनताको पक्षमा गरिएको निर्णयहरू एक दुईवटा भनिदिनुहोस् न, खास खास जनताले अनुभूति गर्ने खालको काम गर्नको लागि के निर्णय गर्नुभयो?
अब पहिलो त हाम्रो पार्टीकै नेतृत्वमा सरकार भएको हुनाले संविधान कार्यान्वयन गर्ने संविधानको पनि मौलिक हक गास बास शिक्षा स्वास्थ्य रोजगार यो कुराको सम्बोधन गर्ने र अहिले विदेशीका युवाहरूलाई देशमै रोजगारी दिने चाहिँ व्यवस्था गर्नु पर्यो र कृषिमा लगानी गर्नु पर्यो चाहिँ हाइड्रो पावरमा लगानी गर्नु पर्यो भन्ने कुरा हामीले निर्णय गरेका छौँ अर्को कुरा अब सुशासन स्थापना गर्नका निम्ति तलैसम्म स्थानीय प्रदेश सङ्घ जहाँ जहाँ सरकारमा साथीहरूको प्रतिनिधित्व छ त्यो प्रतिनिधित्वको भएको ठाउँबाट सुशासनको चाहिँ मोडल यस्तो हुन्छ भन्ने कुरा देखाउनु पर्यो देखाउने गरी काम गर्नु पर्यो र अर्को कुरा हामीले पार्टीलाई सुदृढ गर्दा मात्रै हामीले नेतृत्व गरेको ठाउँको सरकारको पनि त सुदृढ हुन्छ र जनताप्रति ऊ बढी प्रतिबद्ध भएर काम गर्न सक्छ त्यसो हुँदा पार्टी र सरकार एक आपसमा समन्वय गरेर अगाडि जाने वातावरण बनाउनु पर्छ भन्ने लगायतका निर्णयहरूलाई लिएर हामी चाहिँ सबै चाहिँ नेताहरूको कार्य विभाजन गरेका छौँ र अहिले प्रदेशका इन्चार्जहरू पनि फरक फरक प्रदेशमा जाने गरी कार्य विभाजन भएको छ हामी केन्द्रीय सदस्यहरू फरक फरक जिल्लामा जाने गरी कार्य विभाजन भएको छ र हामीले यो अभियानलाई माओवादी पार्टीको विशेष रूपान्तरण अभियानको रूपमा हामीले लिएका छौँ र हामीले चाहिँ कसरी जनताको सेवा गर्ने जनताको समस्याको सम्बोधन कसरी गर्ने भन्नेमा चाहिँ सरकारलाई घचघच्याउने गरी यहाँनिर ल्याकिङ रह्यो भन्ने रिपोर्ट पनि हामी बुझाउँछौँ र सरकारसँग समन्वय गरेर समाधान गर्ने गरी पनि हामी अगाडि गर्छौँ र यो जनता पार्टी र सरकारलाई चाहिँ समन्वय गरेर अगाडि बढ्ने गरी चाहिँ हामी अहिले केन्द्रीय समितिले निर्णय गरेर अगाडि बढ्दैछौँ पार्टी जिम्मेवारी हजुरको के छ र त्यो आफ्नो जिम्मेवारीप्रति कति जिम्मेवार हुनुहुन्छ अब मेरो पार्टीको चाहिँ स्पेसिफिक जिम्मेवारी भनेको चाहिँ म स्वास्थ्य विभागको प्रमुख हुँ र स्वास्थ्य सङ्गठनहरूको फ्याक्सन इन्चार्ज हुँ र मेरो जिम्मेवारीले राज्यको तहमा निर्णय गर्ने गरी कुनै निर्णय गर्न मिल्दैन मैले सुझाव मात्र दिने र सुझाव दिने सन्दर्भमा म हुन त हेल्थ साइन्सको स्टुडेन्ट होइन तर पनि म राजनीतिकर्मी र लामो मेरो अनुभवका नाताले नागरिकको समस्याको सम्बोधन गर्ने गरी हामीले चाहिँ सरकारसँग समन्वय गर्नुपर्छ र आवाज उठाउनुपर्छ भन्ने कुरामा म सचेत छु र मेरो त्यही ढङ्गको स्वास्थ्यको चाहिँ विज्ञहरूको टिम छ सङ्गठन छ उहाँहरू मार्फत राज्यले नीति निर्माण गर्ने बेलामा यो पटक चाहिँ आएको नीति कार्यक्रम चाहिँ स्वास्थ्यको धेरै विधा समेटिएर आएको छ पटक पटक प्रधानमन्त्रीजीले स्वास्थ्यको क्षेत्रमा धेरै कुरा बोल्नु भएको छ महिलाहरूको पाठेघर स्तन क्यान्सरको चाहिँ उपचारलाई चाहिँ सहज बनाउने सहयोग गर्ने सम्मका कुराहरू बोल्नु भएको छ इमर्जेन्सी सेवालाई सरकारी हस्पिटलमा निशुल्क गर्ने सेवा छ र यो चाहिँ अहिले जुन 6 घन्टा मात्रै चल्ने सरकारी हस्पिटलका ओपिडीहरूलाई चाहिँ सिफ्ट वाइज गरेर 12 घन्टा चल्ने बनाउनु पर्छ भन्ने सम्मका नीतिगत निर्णयहरूमा चाहिँ मेरो गम्भीर खबरदारी थियो त्यो सरकारले अनुमोदन गरेको छ भलै कार्यान्वयनमा आइसकेको छैन त्यो कार्यान्वयन गर्ने सन्दर्भमा म अलि बढी लागिराखेको छु केन्द्रित भइराखेको छु र अर्को मुख्य गरी नागरिकले स्वास्थ्य सेवा पाउने भनेको चाहिँ बिमा नै हो हामीले बिमालाई नै व्यवस्थित गर्नुपर्छ नागरिकको चाहिँ सहज पहुँचमा बिमाका कार्यक्रम हुनुपर्छ बिमाबाट नागरिकले औषधि उपचार चाहिँ ढुक्क साथ पाउने व्यवस्था राज्यले गर्नुपर्छ अहिलेको बिमा प्रभावकारी भइराखेका छैन कतिकय नीतिगत रूपमै चाहिँ हामीले व्यवस्थित गर्ने नीतिलाई निर्माण गर्न सकिरहेका छैनौँ र अहिलेको नीति कार्यक्रममै बिमालाई चाहिँ परिमार्जन गरेर बिमालाई प्रभावकारी बनाउने भन्ने कुरा सरकारले सम्बोधन गरेको छ र यसलाई बिमाको परिमार्जन गर्ने र नागरिकलाई स्वास्थ्य सेवा गुणस्तरीय र पहुँचमा पुर्याउने कुरामा चाहिँ म अलि बढी केन्द्रित भइराखेको छु यो वर्तमान चिकित्सा शिक्षा ऐन निरङ्कुश र स्वेच्छाचारी भयो भनेर स्वास्थ्य कर्मीहरूले अहिले आन्दोलन गरिरहेछ यो के हो
अब यही आफैमा निरंकुश निरस चाहिँ भन्ने होइन, स्वेच्छाचारी भन्ने होइन। तपाईले देख्नुभयो भर्खरै चाहिँ मेडिकल शिक्षा जस्तो क्षेत्रमा नक्कली सर्टिफिकेटमा सांसद पक्राउ परे हैन, अनुसन्धानको दायरामा छन्। र मेडिकल शिक्षा भित्रका पनि सर्टिफिकेट किनबेच भए, नक्कली भए भन्ने कुराहरू पनि आइराखेका छन्। यसलाई नियमन गर्ने र यो चाहिँ शिक्षालाई गुणस्तरीय बनाउने कुनै न कुनै ऐन र कानुन त चाहियो। यो कानुनको दायरामा ल्याएर कोही पनि नक्कली पनि बन्न नसकुन, सक्षम र दक्ष जनशक्ति उत्पादन गर्न सक्ने गरी चाहिँ ऐन र कानुन बन्नुपर्छ भन्ने उद्देश्यका साथ यो चिकित्सा शिक्षा ऐन आएको हो। र त्यो आउने सन्दर्भमा चाहिँ कस्तो भयो भने, यो नर्सिङ शिक्षा सञ्चालन गर्नका निम्ति 100 बेडको हस्पिटल हुनुपर्ने भन्ने कुरा आएर 5 वर्षको अवधि दिइयो। र 5 वर्षको अवधिभित्र पनि ती नर्सिङ कलेज चलाउनेहरूले हस्पिटलको व्यवस्थापन गर्न सकेनन् र ती नर्सिङ कलेजहरू बन्द हुने अवस्थामा पुगे। यो व्यवहारिक पाटो थियो। यो व्यवहारिक पाटोलाई कलेजै बन्द गर्नुको सट्टा भएका हस्पिटलहरूसँग एग्रिमेन्ट गरेर चलाउनु पर्ने कुरामा त्यो जसले नेतृत्व गरिरहेछ चिकित्सा शिक्षाको त्यो नेतृत्व टिम त्यसरी कार्यान्वयनको पक्षमा जानु पर्थ्यो। कार्यान्वयनमा के समस्या आयो? नीति त कार्यान्वयन राम्रो ढङ्गले गरे त्यो सजीव वस्तु हो, कार्यान्वयन राम्रो गर्न सकेन, कार्यान्वयन गरेन त्यो निर्जीव वस्तु पनि हो। त्यसले गर्दाखेरि सही ढङ्गले कार्यान्वयन गर्नेमा जानु पर्थ्यो, त्यो भएन। र अब विद्यार्थीहरू विदेशीने क्रम बढ्यो, यतिसम्म कि नेपालकै पाठ्यक्रम, नेपालकै शिक्षक, तर चाहिँ हाम्रो छिमेकी राष्ट्रमा भारतमा गएर कलेजहरू चलाएर पढिराख्या, यहाँ इको भ्यालेन्ट गरिदिनु पर्ने। अनि चिकित्सा शिक्षा आयोगले विश्वविद्यालयको मात्रै शिक्षा हेर्नुपर्ने, उसले उहाँ सिटिभिटी र चाहिँ अरू सबै हेरिदिन्छ। यस्तो यो कार्यान्वयनमा आएको कन्ट्राडिसन हो। यो कार्यान्वयनमा चाहिँ आएको कन्ट्राडिसनलाई यही नै खराब छ, यही नै निरङ्कुश भयो, यही नै भएन भनेर चाहिँ आन्दोलन गर्नुको कुनै तुक देख्दिनँ म यो आन्दोलनको। उहाँहरूले समस्या भएको कहाँ हो त्यो राज्यलाई खबरदारी गर्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई कहाँनिर चाहिँ समस्या पैदा भयो भन्ने कुराको चाहिँ अहिले सूचना छ, हामीले सूचना दिएका छौँ, हामीले जानकारी गराएका छौँ। र चिकित्सा शिक्षा आयोगको उपाध्यक्षको समय पनि सकिँदैछ, नयाँ उपाध्यक्ष लिने प्रक्रियामा सरकार छ, र अब आउने नयाँ चिकित्सा चाहिँ क्षेत्रको नेतृत्व गरेर आउने नेतालाई हामीले अलिकति सचेत बनाएर यो समस्याको सम्बोधन हुने गरी कार्यान्वयनका निम्ति हामी खबरदारी गर्छौँ। अनि यसो भन्छन् नि त उनीहरू त, जस्तै भारतको सिमानामा चाहिँ नर्सिङ कलेजहरू खोल्या छ, नेपालमा चाहिँ नर्सिङ कलेजहरू बन्द गर्ने सरकारले नीति ल्यायो भनेपछि यो त उल्टो सरकारले नै अब नेपालबाट युवा पलायन गर्ने र व्यवसायहरूलाई धराशायी बनाउने त्यो काम गर्यो भन्ने आरोप छ। सरकारको नीति होइन, मैले अघि नै पनि भनिसकेँ, सरकारको नीति त स्वास्थ्य क्षेत्रको चाहिँ शिक्षालाई गुणस्तरीय बनाउने, अब्बल नागरिक ल्याउने, कोही पनि चाहिँ विदेशमा उपचार गर्न जान नपरोस् न, त्यस्तो चाहिँ सक्षम चाहिँ दक्ष जनशक्ति उत्पादन गरौँ भन्ने हिसाबले चाहिँ यो नियम बनाएको। कार्यान्वयन गर्नेले मिसयुज गरे र कार्यान्वयन गर्ने चाहिँ अलिकति यो व्यवहारिक चाहिँ कसरी मिलाउन सकिन्छ त्यो अनुसार ऐन त अलिअलि संशोधन गर्ने, परिमार्जन गर्ने ऐन कानुन त हुन्छ त, हामी चाहिँ कहाँ अप्ठ्यारो पर्छ, संविधानै संशोधन गरेर चलाइरहेका छौँ नि, अलिअलि हुन्छ। तर त्यो जुन संस्थाको नेतृत्व गर्न दियो त्यो संस्थाको नेतृत्व गर्ने मान्छे नै यति जड भइदियो कि त्यसलाई अलिकति चाहिँ सहजतामा ल्याएर त्यसलाई ढोका खोलिदिने भन्दाखेरि असहजता सिर्जना गरिदिएर चाहिँ केही शैक्षिक माफिया, केही चाहिँ मेडिकल दलाल हरूको हितबाट कतै प्रभावित त भएनन् भन्ने आशंका पैदा हुने गरी काम गरे। त्यसकारण अब सरकार यो प्रति असाध्यै गम्भीर छ र कुनै नयाँ चाहिँ कार्यक्रमिक निर्णय चाहिँ चिकित्सा शिक्षाभित्र गरेर
सरकारले यो अहिले भइराखेको व्यतिथिलाई कन्ट्रोल गर्न चाहिँ सम्माननीय प्रधानमन्त्री ज्यू आफै लागिराख्नु भएको छ अहिले। यो प्रचण्ड जसले अहिले आफ्नो नाम अनुसारको काम र हुंकार गरिराख्नु भएको छ एउटा ड्युटी छ र पार्टी भित्र चाहिँ प्रचण्डको असल उत्तराधिकारी भएन, आफ्नो स्वार्थ आफ्नो झुण्डको खेती गर्ने त्यस्ताहरू मात्रै भए भन्ने धेरै बौद्धिक मान्छेहरूको चिन्ता भएको देखिन्छ। यस बारेमा हजुरको बुझाइ के छ? अब हामीले यो बारेमा यो केन्द्रीय समितिमा अलि धेरै बहस गर्यौँ। वास्तवमा लिडर उत्तराधिकारी भन्ने कुरा राजाले छोरालाई उत्तराधिकारी दिए जस्तो राजनीतिक दलभित्र उत्तराधिकारी दिने कुरा होइन। यहाँ चाहिँ नेतृत्वको हिसाबले आफै चाहिँ लाइनबद्ध आउनु पर्यो। त्यो लाइनबद्ध आउने क्रममा काहीँ न काहीँ कतै न कतै कुनै न कुनै घटनाक्रमले अध्यक्ष कमरेड प्रचण्डभन्दा तलका नेताहरूमा कतै न कतैको छिनाझपटीले त्यो श्रृङ्खलाबद्ध लिडर तयार हुन पाएन सकेन भन्ने कुराको अनुभूति हामीलाई पनि छ। यसर्थ अहिले अध्यक्ष कमरेड प्रचण्डले पनि त्यो कुरा भन्नुभएको छ, तपाईँहरू लिडरसिपका निम्ति श्रृङ्खलाबद्ध तयार हुनुहोस्, पार्टी चाहिँ लोकतान्त्रिक हो, हामी चाहिँ पार्टीभित्र आन्तरिक लोकतन्त्र सुदृढ गर्न चाहन्छौँ र अबको नेतृत्व प्रणाली हामी प्रदेश प्रधानबाट चुन्छौँ, प्रदेश प्रधानका लागि तपाईँ तयार हुनुहोस्। मनोनित ढङ्गले चाहिँ सोच्ने होइन अबको लिडरसिप, अब प्रदेश प्रधानमा लिडर हुन्छ र त्यसका लागि तपाईँहरू तयार रहनुहोला भन्ने कुरा यो केन्द्रीय समितिको बैठकमा स्पष्ट नै अध्यक्ष कमरेडले राख्नु भएको छ। यो महिलाहरूको हकमा 33% कुरा, स्थानीय तहमा 40% कुरा, पार्टीको देखि सत्ताको सबै तहमा कार्यकारी भूमिकामा पनि यति यति पर्सेन्ट भनेर जुन कानुनी हिसाबले पनि तोकिएको छ, तर किन पार्टीहरू चाहिँ कानुनलाई मिचेर महिलालाई अधिकार दिने सवालमा महिला कमजोर भएर अथवा यो पितृसत्तावादी सोचले काम गरेको हो? यस्तो हो, संविधानले ग्यारेन्टी गरेको छ 33% जो हाम्रो चाहिँ जनयुद्धको बलमा हो, हामी तपाईँ हामीले लड्यौँ त्यो स्थापित गऱ्यौँ, हामीले गर्व पनि लाग्छ। होइन, हिजो घरको चुलो चौकाबाट बाहिर निस्किन नसक्ने महिला मात्रै भनेर हेपिएको दबिएको र संविधानले पनि राज्यले पनि कहिले कहिले प्रतिनिधित्वको रूपमा 2-4 प्रतिनिधित्व गराइदिने र अरू चाहिँ अधिकार चाहिँ दिन नचाहने कुरा थियो, ठुलो चाहिँ विभेद थियो। आजै पनि हामी यति लड्दा लड्दै पनि नागरिकतामा अझै विभेद टुङ्गिएको छैन, यस्तो अवस्थामा हामी छौँ र संविधानले किटानी गरेको राज्यको अङ्गहरूमा त पुर्याएकै छ, पुगेको छ। त्यो बाहेक राजनीतिक दलहरू अरू दलले आफ्नो चाहिँ संविधान अनुसार कार्यान्वयन गर्ने कुरालाई आफ्नो विधानमा उल्लेख गरे पनि पुरा गरेका छैनन् भन्ने देखिन्छ नै। र माओवादी पार्टीभित्र त हामी संविधानभन्दा माथि उठेर माओवादी पार्टी परिवर्तनको चाहिँ सम्भाग पार्टी हो जसले उत्पीडित वर्ग समुदायलाई जति बेलासम्म प्रदेश प्रधानमा आउन सक्दैनन् त्यति बेलासम्म अझै चाहिँ हामी विशेष व्यवस्था गर्नुपर्छ, हामी 35% चाहिँ ग्यारेन्टी गर्ने भनेर हाम्रो विधानले बोल्यो र अहिले भएको भर्खरै सकिएको केन्द्रीय समितिमा महिलाको 35% पुगिराखेको थिएन, अहिले 35% पुर्याउने गरी चाहिँ यो केन्द्रीय समितिले निर्णय गरेको छ, हाम्रो केन्द्रमा 35% पुगेको छ र तल्ला कमिटीहरूमा चाहिँ अझै हिसाब गरेर 35% पुगिराखेको छैन, यो हामीलाई अनुभूति छ। र हामीले पर्सेन्ट मागिरहँदाखेरि हाम्रो पङ्क्तिलाई सक्षम बनाउने दक्ष बनाउने कुरामा पनि उत्तिकै जिम्मेवार बन्नुपर्छ, हामी चाहिँ कोटा अनुसारको मात्रै प्रतिनिधित्व खोज्नेमा महिलाहरू जानुहुन्न र अहिलेसम्म हामी जसरी हामीले अधिकार खोजिराख्दाखेरि हाम्रो कर्तव्यमा चाहिँ अझै हामी हिजोदेखि उत्पीडित भएको कारणले चाहिँ अझै त्यो प्रदेश प्रधानमा सबै चाहिँ आउन सक्ने भिन्न सक्ने परिस्थिति चाहिँ बनिरहेका छैन, त्यो वातावरण बनाउनु पर्छ। यो स्थानीय सत्ता चाहिँ ठिक हो, आवश्यक हो, तर प्रादेशिक सत्ता चाहिँ यो राज्यको निम्ति आर्थिक वर्णन हो भन्ने कुरा धेरै चर्चा परिचर्चाहरू गर्ने गर्छन्, यो सवालमा हजुरको रहेको छ। अब यो चाहिँ अब हामी संघीयतामा छौँ,
हामीले परिकल्पना गरेको संघीयताको मोडेलमा हामीले स्थानीय सरकार, प्रदेश र संघ तीन तहको सरकारको परिकल्पना गर्यौं र आज त्यो कार्यान्वयनमा छ। स्थानीय सत्ताको प्रभावकारिता जनताको चाहिँ घर घरमा सिंहदरबार हामी पुर्याउँछौं भन्यौं, पुगेको पनि छ। र अब प्रदेशको सत्ता हामी अनुभव पनि भइसकेका छैन, हामी छोटो समयमा छौँ, हामी भर्खर प्रारम्भ गरेका छौँ सङ्घीय संरचनाको कार्यान्वयनमा। यो कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामीले केही नयाँ नीतिहरू पनि बनाउनु पर्ने देखिन्छ र केही खर्च घटाउने यो संरचनाहरूलाई अलि सानो, चुस्त, दुरुस्त चाहिँ बनाउनै पर्छ। हामीले राज्यको खर्च, आर्थिक भार, राज्यलाई व्यवहार बढ्ने गरी सबै खालका संरचनाहरू, सङ्घमा जे संरचना छन् प्रदेशमा त्यही संरचना बनाउनु पर्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन। यो बहसको कुरा हो, अहिले चाहिँ यो बहसमा त्यति आइराखेको छैन, तर म यसो हेरिराखेको छु। अख्तियार अनुसन्धान आयोग चाहिँ, लोकसेवा आयोग, विभिन्न चाहिँ आयोगहरू बनिराखेका छन्। यो आयोगहरूका बारेमा चाहिँ अलिकति सोच्ने हो कि, अलिकति छलफल चल्नुपर्ने हो कि, अलिकति यसलाई चाहिँ केही परिमार्जन गर्नुपर्छ कि भन्ने कुरामा चाहिँ म पनि छु। यसको आवश्यकता छ, नागरिकले प्रदेश सरकारको आवश्यकतालाई बोध गर्ने गरी काम गर्नका निम्ति केही खर्च कटौती गर्ने संरचनाहरू, त्यहाँका सङ्ख्याहरू कटौती चाहिँ जरुर गर्नुपर्छ, तर यो ठिक छैन भनेर उठाउने चाहिँ यो चाहिँ परिवर्तनको विरोधी आवाज हो। यसले परिवर्तनको चाहिँ पक्षमा आवाज बुलन्द गरेन भन्ने पनि सँगै मेरो बुझाइ छ। काठमाडौँ जहाँ 18 घन्टा लोड सेडिङ हुन्थ्यो, जहाँ घरहरू अधिक चाहिँ अब अलिकति सरकारी जग्गाहरू पनि च्यापेर घरहरू बनाउने र बाटो साङ्रो बनाउने त्यस्तो खालको स्थिति थियो, र आज उज्यालो काठमाडौँ र फराकिलो सुन्दर काठमाडौँ सडकको हिसाबले, र त्यसपछि अब अलिकति राजनीतिक दल आबद्ध भएका या नभएका जसुकै भए नि एउटा स्वच्छ मान्छेहरू जो जनताका छोराछोरीहरू चाहिँ एउटा स्थानीय सत्ताको नेतृत्व गर्ने ठाउँमा सङ्घीय राज्य यति सुन्दर योजना कार्यक्रम माओवादीकै नेतृत्वमा सम्पन्न गर्यो। तर भन्नुहोस् काठमाडौँमा यहाँको जनता जो जनताका जल्दा बल्दा समस्याहरू सम्बोधन गर्ने पार्टीलाई मत दिएनन्, यसको कारण के होला? यो कुरा चाहिँ हामीले बुझाउन सकेनौँ। आज हेर्नुहोस् सबै बागमती सफाई हामीले सुरु गरेको, म आफै मन्त्री थिएँ यो उद्घाटन गर्दा। कस्तो थियो बागमती? बागमतीको वरपर हिँड्न सकिँदैन थियो, सङ्लिने क्रममा त छ, पूर्ण रूपमा नसङ्लिए पनि त्यो सङ्ल्याउनु पर्छ भन्नेमा छौँ हामी। कोरिडोरहरू हेर्नुहोस्, काठमाडौँको कोरिडोरका सडकहरू हिजोको रिङ रोड जस्ता छन् होइन। हामीले चाहिँ सबैलाई चाहिँ विकासका नमुना मोडेलहरू हामीले देखायौँ, जहाँ चाहिँ ऊ थियो बत्ती उज्यालो काठमाडौँ मात्र होइन, उज्यालो नेपाल नै हामीले प्रुफ गरेर देखायौँ। यो कुरा दीर्घकालीन र महत्त्वपूर्ण योजनाहरूलाई चाहिँ यो कसले गर्यो भन्ने भन्दा पनि अब मैले अघि पनि भनेको छु, अहिलेको सामाजिक सञ्जाल सूचना प्रयोगका चाहिँ गलत चाहिँ नागरिकहरूको नेगेटिभ चाहिँ प्रस्तुति र नागरिकहरू पनि दीर्घकालीन सोच र दीर्घकालीन ढङ्गले चाहिँ इमान्दार को छ भनेर मूल्याङ्कन गर्ने भन्दा तत्काल अहिले मेरो समस्या आजको आजै कसले सम्बोधन गर्यो भन्नेतिर पनि नागरिक छन्। अर्को हाम्रो निर्वाचन प्रणालीमा खोट छ, नेताले भोट किन्ने, नागरिकले भोट बेच्ने, यो निर्वाचन प्रणालीका कारण पनि सहरी जनमतलाई हामीले बुझाउन सकेनौँ। जसले हामीले ग्रामीण जनमत जो बढी उत्पीडनमा थियो त्यसलाई हामीले बुझाउन सक्यौँ, उसले चाहिँ विकासको मोडेल हाम्रो चाहिँ साथी अथवा हामीलाई र मुलुकलाई रक्षा गर्ने भनेर बुझ्छ। जहाँ सचेत नागरिक छन्, शिक्षाका हिसाबले बढी सचेत बस्छन्, जहाँ चाहिँ मुलुकको राजधानी छ त्यहाँ चाहिँ गलत कुराबाट प्रभावित भइरहेका छन्। जबसम्म नागरिकले नै, तपाईँ लोकतन्त्र भनेको के हो, एउटा पक्षले मात्रै गरे हुन्छ? लोकतन्त्रको मुख्य अङ्ग दल हो र यसलाई लोकतान्त्रिक बनाउने काम भनेको
प्रतिपक्ष दल हो मीडिया मीडिया हो नागरिक हो नागरिक आफ्नो हकमा सूचित हुँदै सहीलाई सही र गलतलाई गलत भन्ने कुरा चाहिँ नागरिकले पुष्टि गरेर मात्रै राजधानी जहाँ अधिकांश शिक्षित र सचेत व्यक्तिहरू बस्छन् यहाँका मान्छेहरू जसले आफ्ना जल्दबल्दा समस्यालाई सम्बोधन गरेका छ त्यो समस्यालाई समाधान गर्ने पक्षलाई नबुझ्नु भनेपछि यो बडो बडो अचम्मको विषय छ। अलिअलि चाहिँ पूर्वाग्रह पनि हो होइन अलिअलि पूर्वाग्रह उहाँहरूको चाहिँ पुरानै ठाउँमा पुरानै चाहिँ मनस्थिति र हाम्रो चाहिँ अलिअलि सिमेन्टेड माइन्ड र अलिकति सहरिया जनमास चाहिँ अलि बढी उत्तेजित हुने अलिअलि उत्तेजना हामीले एकाध कमजोरी नजानेर मैले के भने भने यति राम्रा कामहरू गर्नुभएको छ तर तपाईँहरूका कार्यशैली तपाईँका बोल्ने शैली तपाईँहरू जनतामा जाने झ्याङ्गिने यी कुराहरू बुझाउने कुरा वास्तवमा राम्रो काम बुझाउन त अलिकति मेहनत गर्नु पऱ्यो नि त यहाँ अब चाहिँ नेतृत्व लिने प्रतिस्पर्धा चाहिँ हुने कसले लिने भनेर उसको पछाडि जनता चाहिँ हुनु नपर्ने भनेपछि राम्रो काम गरेकाहरूको त संयुक्त नीति कार्यक्रम पार्टीले बनाउन सक्नु पर्यो। तपाईँलाई अघि पनि मैले भने अहिलेको विकास प्रविधि यो सूचना सञ्चारका कारण पनि मान्छेहरूलाई तरङ्ग पैदा भयो उहाँहरूले गहिराईमा गएर सही सत्य को कुरामा अलिकति घोत्लेर निर्णय गर्ने कुरामा पुगेन र सहरी जनमास चाहिँ अलि बढी चाहिँ उत्तेजनामा आउने र क्षणिक लाभका लागि बढी लाग्ने देखिन्छ। तपाईँ हिजो हामीले स्वयं म त चिन्दैन मलाई त थाहा छैन तर नानी मैया भन्ने एउटा चाहिँ मान्छे जो चाहिँ जादुगर जस्तो कुरा गर्यो काम गर्नु नपर्ने उहाँले जितेका ठाउँ त्यो त उखानै छ नि नानी मैया जस्तोले जितेको ठाउँ भन्छन् हुन त लेडिज उहाँ पनि लेडिजले जित्नुमा मैले गर्व गर्नुपर्ने तर काम त उहाँले गर्नु भएन भनेपछि अहिले पनि राजनीतिक दललाई प्रहार गर्नका निम्ति मैले भनेको छु निर्वाचन प्रणालीमा खोट छ हामीले जुन समानुपातिक निर्वाचन प्रणालीको परिकल्पना गऱ्यौँ अभ्यासमा छौँ यो निर्वाचन प्रणाली चाहिँ उत्पीडित वर्ग क्षेत्र समुदाय जो प्रतिस्पर्धामा आउन सक्दैन त्यसलाई एकपटक अवसर दिने भने हो त्यसको दुरुपयोग भयो सबै दलले गरे त्यो दुरुपयोगलाई हेरेर मान्छेले निष्कर्ष निकाल्ने भए फलानाका श्रीमती अथवा फलानोको फलानो फलानोको फलानो फलानोको फलानोलाई सांसद बनाउन दललाई भट्किन हाल्ने भनेर आवेगमा अहिले गहिरो राजनीतिक दललाई सहरका मान्छेले भोट हाले र लोकतन्त्र कमजोर भयो आज लोकतन्त्रको मुद्दा कमजोर बनिराखेको छ यो कुरा नागरिकले बुझ्नुपर्छ सायद अब बुझ्छ र यो बुझ्न सुरु गरेको छ बुझेको छ भन्ने मलाई लाग्छ। कार्यक्रमका हामी लगभग अन्तिमसम्म अन्तिमतिर आइसकेका छौँ म हजुरलाई सठिक प्रश्न गर्न चाहन्छु सठिक जवाफका लागि बालन र हर्क को ठिक व्यक्तिगत रूपमा म यस र नधेरै भन्न चाहन्न उहाँहरूको चाहिँ घमण्डले मात्रै हुँदैन उहाँहरूले गर्नुभएको कामलाई सलाम गर्छु। रवि लामिछाने र बालन को ठिक यो बारेमा पनि उहाँहरूको व्यक्तिगत रूपमा यो र त्यो म यस र नोमा जाँदै जान्न बालनले गर्नुभएको राम्रो कामलाई राम्रै भन्छु रविजीले उठाउनु भएको राम्रो कामलाई राम्रै भन्छु। बालनले अहिले कानुन र केन्द्रीय सत्तालाई लगभग ठाडै अस्वीकार गरेर अगाडि बढिराख्नु भएको छ यो ठिक कि यो उहाँको बेठिक कुरा हो लोकतन्त्रको उपहास हो। केपी ओली र शेरबहादुर देउवाको ठिक म उहाँहरूलाई पनि आफ्नो ठाउँमा आफै चाहिँ उहाँहरूको विधागत रूपमा कमजोरी र सकारात्मक दुइटै गुण छ दुवैजनामा। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ आज हाम्रो युनिभर्सल टक सो कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्थ्यो कल्पना धमला पूर्व मन्त्री र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी नेत्री र हामी अन्तरङ्ग छलफल गऱ्यौँ र यहाँलाई म धन्यवाद दिन चाहन्छु र म सम्पूर्ण जनसमुदायलाई भन्न चाहन्छु युनिभर्सल टक सोमा हामीले विभिन्न विधामा कार्यक्रम चलाउने गर्छौँ यो कार्यक्रमको यसको सकारात्मक पाठ हो अथवा नकारात्मक पाठ हो सुधार्न पर्ने पाठ हो के छ सल्लाह सुझाव दिनुहुनेछ र हेर्दै गर्नुहोला युनिभर्सल टक सो कार्यक्रम